हामीसँग गणतन्त्र छ, हामीसँग जनताले चुनेर बनाएका संविधानहरू छ, हामीसँग संहिता छ, हामीसँग तपाईँको धर्मनिरपेक्षता छ। त्यस कारणले गर्दाखेरि यति धेरै अधिकारले सम्पन्न भएको स्थानीय निकायको चुनाव हुन गइरहेको हुनाले चाहिँ नि यसमा माओवादी पार्टीको नेतृत्व अनिवार्य छ भन्ने मलाई लाग्छ। जस्तो कि राजनीतिक तरङ्गमा अहिले एउटा प्रकारको म पुरै विश्वस्त छु, 100% विश्वस्त छु म। जस्तो कि यसका आधारहरू अहिले एउटा अगाडिको संशोधन प्रस्ताव पनि एमालेले नमानेकी हो, होइन, विभिन्न किसिमको चाहिँ बखेत झिकेकी हो, र अहिलेको संशोधन प्रस्ताव पनि एमाले नमानेको कुरा जगजाहिर छ। यदि धेरै आन्दोलन गर्छु भनेर हामी निर्वाचनलाई अवरोध गर्छौँ, हामी चाहिँ नि बिथोल्छु भनेर चाहिँ जो मधेसवादी दलहरू जो गएको छ गएको थियो हिजो, बल्ल बल्ल चाहिँ नि प्रधानमन्त्रीको नेतृत्वमा प्रचण्डको नेतृत्वमा उहाँलाई सहमतिमा ल्याउने जो चाहिँ भयो, त्यसपछिको एमालेको क्रियाकलापले थोरै आशंका चाहिँ पैदा गरेको छ निश्चित रूपमा। तर पनि एमाले यो प्रज्ञामा आउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। गणतन्त्र हाम्रै कारणले आएको, गणतन्त्र हिजो एमाले कांग्रेसले मानेको अवस्था थिएन, संविधान सभा पनि मानेको अवस्था थिएन, यो संहिता पनि मानेको अवस्था थिएन, र यो स्थानीय निकायको जो निकाय जो बन्यो यो पनि मानेको अवस्था थिएन। यो माओवादीकै जोडबोडको कारणले गर्दा आएको हुनाले चाहिँ विकासको एजेन्डा हामी 5 वर्षमा यहाँको महानगरपालिकालाई ड्रास्टिक चेन्ज हामी गर्छौँ, ताकि अर्को 5 वर्षपछि अरू उम्मेदवारी खोज्न नपरोस्। जस्तै यहाँ भएका स्वास्थ्यदेखि शिक्षादेखि हामी प्रत्येक वडामा वार्डमा 15 सयको चाहिँ हस्पिटल हामी बनाउँछौँ एमबिबिएसको नेतृत्वमा, होइन, यस्तै प्रकारले चाहिँ जो विपन्न जो आर्थिक रूपले चाहिँ तपाईँको चाहिँ समस्यामा छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूका बालबच्चाहरूलाई पढ्ने व्यवस्था हामी चाहिँ निःशुल्कमा हामी गर्छौँ।